le pani himralai unharle kis lagaera yo kis lagaera himralai chaina griptar garera bhitra halne soch ma chhanu nagarpalika le karam raha thiyo himraj ko bhai ra bahini ko awastha chai kasto cha unharu kati ko trasit chha unharu ekdam trasit chhan ghar ma khane kura pani thiyena haina khane kura pani haina tyo tyo byawastha kasari mili rakhe cha kasto cha unharu ko tyo byawastha hamile eta uta ko pata gare pani garera pani unharulai tyo byawasthit gareka chhau unharulai ek kisimko santana diraheka chhau hamile natinus केही हुँदैन भनेर अब सानसाना बालबच्चाहरू छन् होइन अब भाइ बहिनीहरू छन् उनीहरू पनि एउटा दाइलाई दाइको त्यस्तो अवस्था हुँदाखेरि तनाव त पक्कै नै हुन्छ त्यही कुरा जनतासँगमा यहाँको नगरपालिका मेयरको कुरा सुनेको थियो उहाँले के भन्नुभएको भने उहाँले त्यो उत्तरै दिन सक्नु भएको छैन हामीले त्यो हेमराजको रुम हो भन्ने पनि हामीलाई थाहा थिएन त्यो कसको रुम हो भने उहाँले उहाँले नगरपालिकाबाट नै कर्मचारी र पत्रकार र पुलिसहरू पठाएर यो हेमराजको रुम हो भनेर त्यहाँ सामान लगाएको तर त्यो जनता त्यो न्युज 24मा उहाँले के भन्दाखेरि हामीलाई थाहा थिएन खै त्यो कसको रुम हो त्यो कसरी राख्यो कुनै रुम हो त्यो हामीले एक्कासी त्यहाँ देखेँ हामीले भने त्यस्तै न्यु सुनियोजित कुराहरू फेरि उनीहरू गरिराख्नु हुने एकजना नगरपालिकाको पत्रकार र दुईजना प्रहरी त्यो रुममा पुग्यो उनीहरू आउने बित्तिकै उनीहरूले सोधेछ के सोधेछ के सोध्यो भने उनीहरूले यो हेमराजको रुम हो भगतको रुम हो भन्यो त्यसपछि हामीले भने हो भने अनि हेमराज कहाँ जानुभएको भने हामीले नि हेमराज मिटिङमा जानुभएको भने अब त्यो आएर तिनीहरू त्यो फुटेजहरू ल्यायो हामीले भने फुटेज नलिनुहोस् भने हामीले उनीहरू हामी फुटेज लिन्छौँ भने त्यसपछि फेरि तिनीहरू गए तिनीहरू गए गइसकेपछि फेरि 10-15 मिनटपछि फेरि यहाँका लोकल गुन्डाहरू लगायत प्रहरीको टोली र नगरपालिका कर्मचारीहरू आएर त्यहाँ एक्कासी आएर त्यहाँ धरपकड गर्न थाले तिनीहरूले हामीमाथि पनि हातपातको कुरा गरे तिनीहरूले नगरपालिकाले के भन्नु लुकायो अब हेमराजले आफ्नो व्यक्तिगत प्रयोजनको लागि राख्यो भने एउटा अपभाव फैलाएर कुनै पनि व्यक्तिको चरित्र हत्या गर्न खोजिरहन् तपाईँहरू गर्नु अहिले एक्कासी आएर सुनियोजित तरिकाले आएर हेमराजमाथि यस्तो आक्रमण गर्ने तिनीहरू प्रयास गरिरहेका छन् त्यो हामी कुनै पनि हालत पुरा हुने दिने छैनौँ आज हामी यहाँ आउनुको मुख्य कारण पनि के हो भने त्यहाँबाट यिनीहरूले पक्रेर लिएको चामलको व्यवस्थापन कसरी गर्ने र त्यसलाई लिएर फेरि अब फेरि अझ थुप्रै विद्यार्थीहरू हामीले 150 लिस्ट हामी 50 लिस्ट थियो हामीसँग ती विद्यार्थी अझै रात आएको छैन अझै हाम्रा कलहरू तपाईँ देख्नु भएको यहाँनिर कलहरू त्यो घटनाको डेभलपमेन्ट के भयो कसो कसो भयो त्यस पछाडि के भइरहेको छ विस्तृत रूपमा बताइदिनुहोस् न म स्टार्टिङदेखि नै निरन्तर लागिरहेको थिएँ त्यो घटनास्थलमा पनि म बिहानदेखि नै थिएँ हामी त्यो दिन बिहान त्यहीँ थियौँ हेमराज रुममा खाना खाएर बसिरहेका थियौँ नगरपालिकाबाट फोन आयो फोनमा हेमराजलाई नगरपालिकामा मिटिङ छ आउनुपर्छ यहाँ समन्वय गरौँ भनेर मेरो सबैले बोलाउनु भएको छ भनेर बोलायो अनि त्यहाँ बोलाइसकेपछि हेमराज त्यहाँबाट निस्किनु भयो त्यो दिन हामीसँगै जान्थ्यो त्यो दिन म पनि गएन उहाँ एक्लै जानुभयो एक्लै गएपछि त्यहाँ उनीहरूको त एउटा सुनियोजित तरिकाले मिटिङमा बोलाएर मेलो खेल्ने प्रयास उनीहरूको रहेछ त्यसपछि हेमराज गएको 10 मिनटपछि एकजना नगरपालिकाको पत्रकार र दुईजना प्रहरी त्यो रुममा पुग्यो उनीहरू आउने बित्तिकै उनीहरूले सोधेछ के सोधेछ के सोध्यो भने उनीहरूले यो हेमराजको रुम हो भगतको रुम हो भन्यो त्यसपछि हामीले भने हो भने अनि हेमराज कहाँ जानुभएको भने हामीले नि हेमराज मिटिङमा जानुभएको भने अब त्यो आएर तिनीहरू त्यो फुटेजहरू ल्यायो हामीले भने फुटेज नलिनुहोस् भने हामीले उनीहरू हामी फुटेज लिन्छौँ भने त्यसपछि फेरि तिनीहरू गए गइसकेपछि फेरि 10-15 मिनटपछि फेरि यहाँका लोकल गुन्डाहरू लगायत प्रहरीको टोली र नगरपालिका कर्मचारीहरू आएर त्यहाँ एक्कासी आएर त्यहाँ धरपकड गर्न थाले तिनीहरूले हामीमाथि पनि हातपातको प्रयास गरे तिनीहरूले गर्न थाले अनि त्यसपछि हामीले त्योलाई एकदम समन्वय गऱ्यौँ त्यो हुँदाहुँदै पनि फेरि हेमराजको फोन आयो उसले भने मलाई नि यता कुटपिट गर्न थाले यिनीहरूले भनेको थियो तिनीहरूले त्यस पछाडिको विकसित घटनाक्रम चाहिँ के भयो अनि प्रहरीको तपाईँको कोठामा खान तलासी गर्ने अझै पनि जारी छ भन्ने सुन्यो त्यो छ अझै पनि हिजो पनि लगभग सुनियोजित तरिकाले त्यहाँ केही अपरिचित मान्छे र एक दुईजना प्रहरीहरू पठाएको थियो त्यहाँ हामीले यहाँ अझै केही छ कि भनेर त्यो तिनीहरूको त्यो एउटा सुनियोजित थियो त्यो पनि कि उनीहरूले हेमराजलाई खोजिरहेको थियो उनीहरू हेमराज त्यो नाउँमा उनीहरू त्यहाँ हेमराजलाई पोखरिन आएको थियो उनीहरू घाइतेको कुरा त्यो नै हो त्यो एउटा बाहना बनाएर उनीहरूले त्यो त्यहाँदेखि हेमराज रुममा देख्यो भने उसलाई त्यो प्रहरी बोलाएर समातेर लाने भन्ने उनीहरूको त्यो
विकल्प थियो त्यो हुन सकेन उनीहरू त्यो प्रक्रियामा लागिरहेछन् अहिले पनि हिमरालाई उनीहरूले केस लगाएर त्यो केस लगाएर हिमरालाई होइन गिरफ्तार गरेर भित्र हाल्ने सोचमा छन् हिमरालाई कर्मचारी हिमराजको भाइ र बहिनीको अवस्था चाहिँ कस्तो छ उनीहरू कतिको त्रसित उनीहरू एकदम त्रसित छन् खानेकुरा पनि थिएन होइन खानेकुरा पनि छैन त्यो त्यो व्यवस्था कसरी मिलिराखेको छ कस्तो छ उहाँहरूको त्यो व्यवस्था हामीहरूले यताउताको पाटा गरे पनि गरेर पनि उनीहरूलाई त्यो व्यवस्थित गरेका छौँ उनीहरूलाई एक किसिमको सान्त्वना दिइरहेका छौँ हामीहरूले नआत्तिनुहोस् केही हुँदैन भनेर अब सानो सानो बालबच्चाहरू छन् होइन अब भाइ बहिनीहरू छन् उनीहरू पनि एउटा दाईलाई दाईको त्यस्तो अवस्था हुँदाखेरि तनाव त पक्कै नै हुन्छ त्यो कतिको त्रसित अवस्थामा छन् फेरि पनि पुलिस आउने तर एकदम त्रसित छन् उनीहरू हिजो पनि पुलिस आउने बित्तिकै उनीहरू किन आयो होइन यसरी बारम्बार यो रुम किन खोज तलासी गरिरहन् भन्ने किसिमको लगभग एक डर छ उनीहरू भन्ने मानसिकता छ डरको अब हिजो पनि मैले त्यो सिधा कुरा जनतासँगमा यहाँको नगरपालिका मेयरको कुरा सुनेको थिएँ उहाँले के भन्नुभएको भने उहाँले त्यो उत्तरै दिन सक्नु भएको छैन हामीले त्यो हेमराजको रुम हो भन्ने पनि हामीलाई थाहा थिएन त्यो कसको रुम हो भने अब उहाँले उहाँले नगरपालिकाबाट नै कर्मचारी र पत्रकार र पुलिसहरू पठाएर यो यो हेमराजको रुम हो भनेर त्यहाँ छापा मार्न लगाएको तर त्यो जनता त्यो न्युज 24 उहाँले के भन्दाखेरि हामीलाई थाहा थिएन खै त्यो कसको रुम हो त्यो कसरी राख्यो कुनै रुम हो त्यो हामीले एक्कासी त्यहाँ देख्यो हामीले भने त्यस्तै न्यु सुनियोजित कुराहरू फेरि उनीहरू गरिरहनु उनीहरू पुलिससँग अब त त्यस्तो प्रमाण छैन केही हामी के गर्ने त अब उत्तरै छैन उनीहरू त्यो हामीसँग प्रमाण छ त्यो किनभने हामीले स्टार्टिङदेखि नै त्यो ल्याउँदा एकजना दिदी र ज्ञानेन्द्र शाहले लिएको राखेको थियो उनीहरूले के भने भने त्यो म स्पष्ट पार्दैछु यो आफ्नै हातद्वारा एकदम अवस्था कमजोर भएका विद्यार्थीलाई जसले खान पाएको छैन एकदम भोकै भोकै बसिरहेको छ ती विद्यार्थीलाई आफ्नै हातद्वारा दिनु होला भनेर त्यो उहाँ ज्ञानेन्द्र शाही आफै आएर ज्ञानेन्द्र शाहीले आफै लोड अनलोड गरेर त्यो भित्र राखेर गाह्रो त्यो प्रमाण पनि हामीसँग त्यो त्यो दिनको इन्टरभ्यू लगायत त्यही फोटेजहरू छन् छन् हामीसँग त्यही भएर उनीहरूले नगरपालिकाले के भन्नु लुकायो अब हेमराले आफ्नो व्यक्तिगत प्रयोजनको लागि राख्यो भने एउटा अपभाव फैलाएर कुनै पनि व्यक्तिको चरित्र हत्या गर्न खोजिरहन् उनीहरूले त्यो कुनैहरूले हामी त्यो कुरा हुन दिँदैनौँ उनीहरूको त्यो चरित्र हत्या उनीहरूले नसोच्दा पनि हुन्छ हामी प्रमाण छौँ हामी प्रमाणको आधारले लड्छौँ हामीले स्थानीय नगरपालिकासँग पनि हामीले समन्वय गरौँ भने थियो तर उनीहरूले त्यो चाहेनन् उनीहरू हामी सक्दैनौँ विद्यार्थी तपाईँहरू आफै गर्नुहोस् पनि उनीहरूले भन्यो हामी सक्दैनौँ तपाईँहरू गर्नुहोस् भन्यो त्यो हुँदाहुँदा पनि अब हामीहरूले समन्वय गरौँ थुप्रै व्यक्तिहरूसँग धर्मसुन्दरी फाउन्डेसन लगायत यहाँका निकोका सिओहरूसँग हामीले एउटा समन्वय गरेर ल्यायौँ त्यो त्यो पुग्दासम्म पनि उनीहरूले के भन्यो भने हामीहरू तपाईँहरू गर्नु अहिले एक्कासी आएर सुनियोजित तरिकाले आएर हेमराजमाथि यस्तो आक्रमण गर्ने तिनीहरू प्रयास गरिरहेका छन् त्यो हामी कुनै पनि हालत पुरा हुने दिने छैनौँ आज हामी यहाँ आउनुको मुख्य कारण पनि के हो भने त्यहाँबाट यिनीहरूले पक्रेर लिएको चामलको व्यवस्थापन कसरी गर्ने र त्यसलाई लिएर फेरि अब फेरि अझ थुप्रै विद्यार्थीहरू हामीले 150 लिस्ट हामी 50 लिस्ट थियो हामीसँग ती विद्यार्थी अझै रात आएको छैन अझै हाम्रा कलहरू तपाईँ देख्नु भएको यहाँनिर कलहरू जोधाभित्र पसेर तपाईँहरूले पनि गर्न मिल्दैन यसको जिम्मा हुन्छ यहाँ ताला काटेर चाहिँ कसरी सामान लिने मिल्छ ताला काट्नुहुन्छ नि हामी यहाँ ताला काटेर के गर्ने होइन हामीले पुलिस कार्यालयमा अनुसन्धानको लागि तपाईँकै उसमा भोलि हामी डिसिसन गरेर तपाईँको पहिला चाहिँ हामी यो विद्यार्थीको बाँड फाँड तपाईँकै आउँछ हामी भोलि यदि होइन सत्य तथ्य छानबिन भएर बाहिर सत्य तथ्य भएर तपाईँको अब तपाईँ भन्नुहुन्छ नि आफै पाटोको विद्यार्थी पनि त लिने होला नि आदेश लगेर प्रहरी नगरपालिका बसेर जबस्ती गर्नु भयो त्यहाँ गर्न मिल्छ नगरपालिका बोलाएर कुटिएको छ म समाजवादी विद्यार्थी युनियनको टियुको अध्यक्ष हो हाम्रो बलबहादुर रम्थेल अहिले हाम्रो केन्द्रीय सचिव हेमराज के अरे हेमराज थापालाई विश्वविद्यालयमा चाहिँ हामीले हिजो रात गर्ने कुरामा पनि उहाँले चाहिँ हडबड गर्ने
स्थिति थियो हामीले त के रे नर्मल बनायौ तर आज चाहिँ हिमालय नगरपालिका बोलाएर अब नगरपालिका कुटेको छ कहाँ छ गाइब छ गाइब भएको छ त्यसलाई चाहिँ हामीले खोजी गरिपाउँ विद्यार्थीको एउटा संगठनलाई चाहिँ सबै घरमा आएर चाहिँ छापा मार्ने भित्र गएर बहिनीहरू कथा कथा गरेको छ यसो हामी भोर समाजवादी विद्यार्थी हुने भोर घोषणा गर्न चाहन्छौँ र भोलिदेखि हामी निरन्तर आज कोरोनाको कारणले गर्दा हामी रोडमा आउन बाध्य स्थिति पायो तपाईँहरू चाहिँ यो ताला खोले चाहँ र बहिनीहरूलाई के गर्नु भएको छ हामी सबै रेकर्ड राखेको छौँ त्यो गर्न मिल्दैन होइन हिजो हामी चाहिँ राजस्थान गरिसकेपछि बेलुका सहयोगदाताहरूले दिएको चामल बचेको थियो बचेको चामलले आज चाहिँ कति विद्यार्थी कसले कसले पाएको को चाहिँ समस्यामा छ उहाँहरूलाई दिने हामी त्यो लिस्ट तयार पारिदिन्छौँ अनि नगरपालिकाले यहाँबाट बोलाएर हेमराज थापालाई चाहिँ नगरपालिका पुर्याएछन् अनि एउटा निर्णय गराएर विद्यार्थी सङ्गठनको इसारामा अनि हेमराजलाई गाइब गरेको छ टियुमा चाहिँ ताला फोडेर कुन विद्यार्थी सङ्गठनको इसारामा हेमराजमाथि आक्रमण अब कुन कुन विद्यार्थी सङ्गठन त्यहाँ गएका छन् कसले कसले बाँड्यो त्यो हामी त्यहाँ गएको छैनौँ हामी किन जानु किनभने हामीले त्यो विद्यार्थीको लागि भनेर स्टक राखेको सामान हो होइन अनि चाहिँ अनलाइन न्युजहरूमा चाहिँ हेमराजले अरू विद्यार्थी सङ्गठनको नाम लिएर विरोध गर्यो भन्ने बित्तिकै नगरपालिकाले पार्टीको आधारमा व्हिप जारी गराउने अनि हाम्रो केन्द्रीय सचिवलाई चाहिँ गाइब गराउनु मिल्छ नम्बर वान चाहिँ हेमराज थापालाई खोजी गर्नुपर्छ त्यसपछि उसको रुममा आएर यहाँ चाहिँ सानो सानो बच्चा बच्चीहरू हुनुहुन्छ उहाँलाई त्यो के अरे बहिनीहरूलाई पनि तोडफोड गरेको छ अहिले तालापट्टि हुन्छ उहाँहरू बहिनीहरूलाई पनि लथापथा गरेको छ अरे यो चाहिँ निन्दनीय कार्य हो यसको घोर भर्सा गर्छु हामी अब यो एक्सनका विरुद्ध तपाईँको समाजवादी विद्यार्थी सङ्गठनले के गर्छ अब आन्दोलन गर्छ होइन हामीले त आन्दोलन नगर्ने भन्ने पछिमा थियौँ हामीले राखेको विद्यार्थीको लागि कितिभरि जतिवटा विद्यार्थी साथीहरू बसिरहेको भएको छौँ हामीले एकिन डाटा गरेर उहाँहरूले वितरण गर्ने भनेका थियौँ हामीले चार पाँचपल्ट वितरण गऱ्यौँ अझ पनि हामी उनीहरूलाई चाहिँ रात जम्मा गरेका थियौँ तर जबरजस्ती स्थानीय निकायहरूले एकद्वार प्रणाली भएन भने जो भ्रष्टाचार गर्ने आफै भ्रष्टाचार गरेका जनप्रतिनिधिहरू भ्रष्टाचार गरिरहेछन् एउटा संस्थाले दिएको राह चामललाई हामीले वितरण गर्न पाउनुपर्छ भनेर उनीहरूलाई चाहिँ हस्तक्षेप गर्नुभएको छ क्या हो त्यसको विरुद्धमा अब चाहिँ सरकारका चाहिँ आसीपासी लगाएर निर्णय गराएर कुरोबाट हाम्रो साथीहरूलाई गाइड गरेर चाहिँ हामी आन्दोलन गर्छौँ समाजवादी विद्यार्थी सङ्गठनको त्यति होइन फुटाउनुहोस् तपाईँहरू फुटाउनुहोस् होइन ताला फुटाउनुहोस् तपाईँहरू जबरजस्ती गर्नु दिनुहोस् हामीले त्यसको जिम्मा चाहिँ समाजवादी विद्यार्थी लिनु अब तपाईँहरू लिनुपर्छ तपाईँले रिपोर्ट तयार पारिसक्नु भएको छ मुसुरो उठाइसक्नु भएको छ मान्छे खुसी गर्नु पर्यो हाम्रै मान्छे चाबी लगाउनु लानु तपाईँहरू यार म भर्खर बाहिरबाट आएको चाबी ल्याउँछु जुन चामल लुकाएको होइन यो चामल भनेको अस्ति ज्ञानेन्द्र साई जो अहिले चाहिँ स्वतन्त्र अभियान भनेर हिँडाउनु भएको छ समाजसेवा लागेका एउटा युवा विद्यार्थी हो उहाँ पनि उहाँहरू चाहिँ समस्या परेका विद्यार्थीहरूलाई चाहिँ भोग नाङ्गा रह्यो त्यतिको विद्यार्थी भन्दाखेरि उहाँले चामल ल्याएर चौना दर्जा मागेर उहाँले अरे त्यहाँको बहिनीहरूले लगा लान्छ उहाँहरूले चाहिँ त्यो चामललाई चाहिँ वितरण गरिदिनु पऱ्यो भनेर बेलुकातिर हामीले दिनभरि रात वितरण गऱ्यौँ बेलुकातिर साथीहरूले लिएर आएका चामलहरू हिँड्दाखेरि भोलि वितरण गराउनु उहाँहरूले चामल सबै आफूले चाहिँ खायो भने हामीले एकजना चामल यहाँ राख्ने ठाउँ नभएर यहाँ राखेको बेलुकातिर हवा फैलाउने
यति चामलहरु कि अरु धेरै आथ्यो वितरण गरे यति मागी भयो हैन हामीले धेरै साथ जति समस्या परेको थियो आयोजकले केही वितरण गरिसकेका थियौ पहिले बचेको चामलहरु आज पनि वितरण गर्ने भने हाम्रो निर्णय हुँदै थियो उहाँहरुले चाहिँ यो जबरजस्ती एउटा शून्य ढङ्गबाट फसाउने नीतिले चाहिँ चामल लुकाएको भने आरोप मात्रै हो यो फसाउन नदिने के गर्छ तपाईको संगठनले हैन अनुसन्धान हुन्छ हामी साथीहरु हाम्रो सहयोग गर्नुपर्छ सबै चामलहरु कति कति आएको छ त्यो संकेत रूपमा हामी परिमाण दिन्छौ हामीले कति वितरण गरेका छौ यहाँ यथा कोरोना टिभी सुनबाट पुरा रेडियोको नेतृत्वमा हामी यही छ त्यो चामल हामी लुकाएर चाहिँ यहाँ चाहिँ आथि कागज लुगा त्यो मदासमा अवसर हुनु पर्यो हस् थ्याङ्क यू ल यहाँ आउनु त